छोराले बाउको कपाल फाल्न लाग्यो यो मिलाएर फाल्छ कि बिगारेर फाल्छ यो सिक्दै हो यो हजममा भन्दा यसले स्पेसल हजमले चाहिँ 15 मिनटमा फाल्छ भने यसले चाहिँ 7.5 मिनटमा कपाल फाल्दैछ यति छिटो कि स्पेसल दलले टुप्पी फलेर जाय टुप्पी कान पनि काट्दिन्छ कहिले कहिले टुप्पी काट्दिनु न टुप्पी पहिला टुप्पी काट्दिनु अरे अँ होइन होइन रे यताबाट अलिकति उजेलो देखेर मोबाइलभित्र कपाल पस्छ अलि उतो सर तपाईँको मुखै देखेको छैन कि कसको हो तपाईँको यहाँ कालो देखेको छ मुख हो म कालो छु नि त आउँदै आएर चाहिँ कति टाइमको भिडियो रहेछ यो अनि जति बेला खिच्छ त्यति टाइमको क्यामेराम्यान अनमोल दाई हजुर के छ खबर गरेको मुखमा के चक्लेट हालेर हिँड्नु भयो क्या हो गाइसहरू हेर्नु न के गरे को गाइजहरूले हेर्ने हो अरू कसले भिडियो हेरिरहेको छन् त्यही युट्युबमा भिडियो हेर्नेहरूलाई भनेको गाइजहरू पनि गाइज हो कि होइन नि होइन भन भिडियो म्यान हो खिच्ने म्यान होइन भिडियो म्यान क्यामेराम्यान हो अँ भिडियो म्यान भिडियो म्यान दाई हजुर नमस्कार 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 गरिदिनु एकचोटि नमस्कार भयो भयो अहिले साइकल खेल्न जानु किन खिचिराख्ने हो भाइ एउटा कपाल काटेको कति खिच्नु हो युट्युबमा हालिदिनु काले किन दामी देखिरहेको रहेछ बद्दा टुप्पी हो कि टुप्पी खोइ त घुम्नु त एक राउन्ड अङ्कल टुप्पी मिलाउनु त बस बस